विलापको पुस्तक एक अध्याय सिवनको उजाड र दुःख। मानिसहरूले भरिएको सहर अब कस्तो सुनसान भयो। त्यो त एक विधवा जस्तो भएको छ जो एकपल्ट जाति जातिहरूमा महान र प्रदेशहरूमा राजकुमारी जस्तै थियो, अब त्यो दासत्वमा परेको सहर भएको छ। रातभरि त्यो धुरु धुरु रुन्छ, त्यसका गालामा आँसु बगिरहन्छ। त्यसका सबै प्रियहरूमध्ये त्यसलाई सान्त्वना दिने कोही पनि छैन। त्यसका सबै मित्रहरूले त्यसलाई धोका दिएका छन् र तिनीहरू त्यसका बैरीहरू बनेका छन्। दुःख र कठोर दासत्वपछि यहुदा प्रवास लगियो, अब त्यो अन्य जातिहरूको बीचमा रहन्छ। त्यसले कुनै विश्रामको स्थान पाउँदैन। त्यसलाई खेदो गर्नेहरू सबैले दुःखको बीचमा त्यसलाई पक्रेका छन्। सिओन जाने बाटोहरूले विलाप गरिरहेका छन् किनभने ठहराइएका चाडहरूमा कोही पनि आउँदैन। त्यसका सबै मूल ढोकाहरू उजाड छन्, त्यसका पुजारीहरू सुस्केर मार्दछन्, त्यसका कुमारीहरू दुखित छन् अनि त्यो कठोर वेदनामा छ। त्यसका शत्रुहरू त्यसका मालिक भएका छन्, त्यसका विरोधीहरू आराममा छन्। त्यसका धेरै पापहरूले गर्दा परमप्रभुले त्यसलाई दुःख दिनुभएको हो। त्यसका बालकहरू शत्रुहरूको अघि कैदमा लगिएका छन्। सिओनकी छोरीबाट त्यसका सबै गौरव हराइहालेको छन्। त्यसका राजकुमारहरू खर्क नपाउने मृगहरू जस्तै छन्। तिनीहरू दुर्बल भएर खेद्नेहरूको अघि अघि भागेका छन्। यरुसलेमले आफ्नो दुःख र सङ्कटका दिनमा उहिले भएका आफ्ना सबै बहुमूल्य कुराहरूको सम्झना गर्छ। जब त्यसका मानिसहरू शत्रुहरूको हातमा परे, त्यसलाई सहायता गर्ने कोही पनि थिएन। त्यसका शत्रुहरूले त्यसलाई हेरे र त्यसको विनाशमा ठट्टा गरे। यरुसलेमले घोर पाप गर्यो, यसैले त्यो अशुद्ध भएको छ। त्यसलाई मान गर्ने सबैले त्यसलाई तुच्छ ठान्दछन् किनभने तिनीहरूले त्यसको नग्नता देखेका छन्। त्यो आफै सुस्केर मार्छ र मुख फर्काउँछ। त्यसको अशुद्धपना त्यसको फरियामा टाँसियो। त्यसले आफ्नो आउने दुर्दिनलाई सम्झेन। त्यसको पतन भयङ्कर थियो, त्यसलाई सान्त्वना दिने कोही थिएन। हे परमप्रभु, मेरो कष्टलाई हेर्नुहोस् किनभने शत्रु विजयी भएको छ। त्यसका सबै धन खोज्न शत्रुले आफ्नो हात हालेको छ। जसलाई तपाईँले आफ्नो सभामा पस्न मनाई गर्नुभएको थियो, तिनै अन्य जातिहरू त्यसको पवित्र स्थानमा पसेका त्यसले देख्यो। त्यसका सबै मानिसहरू सुस्केर मार्दै अन्नको खोजीमा छन्। आफ्नो प्राण बचाउनलाई तिनीहरू खानेकुरासित आफ्ना धन सम्पत्ति सार्दछन्। हे परमप्रभु, हेर्नुहोस् र विचार गर्नुहोस् किनभने म तुच्छ गनिएको छु। यताबाट भएर जाने तिमीहरू सबै के तिमीहरूलाई त्यसको केही वास्ता छैन? चारैतिर हेर र विचार गर। आफ्नो भयानक क्रोधको दिनमा परमप्रभुले मलाई दिनुभएको कष्ट जस्तै अरू कुनै पीडा छ र? उहाँले उच्चबाट आगो झारिदिनुभयो, त्यो मेरो हड्डीभित्र पठाउनुभयो। उहाँले मेरो खुट्टाको लागि जाल फिजाउनुभयो र मलाई फर्काउनुभयो। उहाँले मलाई उजाड पारेर दिनभरि नै निर्बल राख्नुभयो। मेरा पापहरू एक जुवामा बाँधिएका छन्, उहाँकै हातद्वारा ती बाँधिए। ती मेरो काँधमा राखिएका छन्, परमप्रभुले मेरो बल घटाउनु भएको छ। उहाँले मलाई तिनीहरूको हातमा पारिदिनुभयो जसको म सामना गर्न सक्दिनँ। परमप्रभुले मेरा सबै योद्धालाई बहिष्कार गर्नुभएको छ। मेरा जवान मानिसहरूलाई धुलो पिठो पार्नलाई मेरो विरुद्धमा उहाँले फौज जम्मा गर्नुभएको छ।
उहाँको कोलमा दाग चाहिँ परमप्रभुले यहुदाकी कुमारीलाई पेल्नु भएको छ। यी सबैको कारणले म रुँदैछु, मेरो आँखाबाट आँसुको धारा बग्छ, मलाई सान्त्वना दिन मेरो नजिक कोही छैन, मेरो आत्मा पुनर्जीवित गराउने कोही छैन, मेरो बालकहरू बेसहारा छन् किनभने शत्रु प्रबल भएको छ। सियोन बिन्ती गर्नलाई आफ्नो हात पसार्छ तर त्यसलाई सान्त्वना दिने कोही छैन। परमप्रभुले याकुबको विरुद्धमा त्यसका छिमेकीहरू त्यसका शत्रु हौन भनी हुकुम गर्नुभएको छ। तिनीहरूको बीचमा यरुसलेम एक अशुद्ध थोक भएको छ। परमप्रभु धर्मी हुनुहुन्छ तरै पनि म उहाँको विरुद्धमा बागी भएको थिएँ। हे सबै जातिहरू सुन र मेरो कष्टलाई हेर, मेरा कुमारीहरू र जवान मानिसहरू निष्कासित गरिएका छन्। मैले आफ्ना प्रेमीहरूलाई बोलाए तर तिनीहरूले मलाई धोका दिए, आफ्नो बल पूर्ण प्राप्त गर्नलाई खानेकुरा खोजेर नपाउँदा सहरमा मेरा पुजारीहरू र धर्मगुरुहरू नष्ट भए। हे परमप्रभु हेर्नुहोस्, म दुःखमा परेको छु, म साह्रै बागी भएको कारणले मेरो प्राण म भित्र मडारिन्छ, मेरो हृदय म भित्र छटपटिन्छ, बाहिर तरबारले शोकित पार्छ, भित्र मृत्यु मात्र छ। मानिसहरूले मेरो सुस्केरा सुनेका छन् तर मलाई सान्त्वना दिने कोही छैन, मेरा सबै शत्रुहरूले मेरो विपत्तिको कुरा सुनेका छन्। तपाईँले यसो गर्नुभएकोमा तिनीहरू खुसी छन्, तपाईँले घोषणा गर्नुभएको दिन ल्याउनुहोस् र तिनीहरू पनि मै जस्ता हुन्, तिनीहरूका सबै दुष्ट कामहरू तपाईँको सामु आउन, अनि मेरा सबै पापहरूको कारण मलाई गर्नुभए झैँ तिनीहरूमाथि पनि त्यस्तै व्यवहार गर्नुहोस्। म धेरै सुस्केर मार्दछु अनि मेरो मन निर्बल छ। बिलाप दुई अध्याय सिवनको अफसोस। परमप्रभुले आफ्नो रिसमा सिवनकी छोरीलाई कसरी घोर अन्धकारले ढाकिदिनु भएको छ। इजरायलको गौरवलाई उहाँले आकाशदेखि पृथ्वीमा खसालिदिनु भएको छ। उहाँले आफ्नो रिसको दिनमा आफ्नो पाउदान सियोनलाई पनि सम्झनु भएको छैन। याकुबका सबै वासस्थानहरूलाई परमप्रभुले कति पनि नटिठ्याएर नाश गर्नुभयो। आफ्नो क्रोधमा उहाँले यहुदाकी छोरीका किल्लाहरू भत्काइदिनुभयो। त्यो राज्य र त्यसका राजकुमारहरूलाई उहाँले भुइँमा ढालेर अपमानित तुल्याउनुभयो। आफ्नो भयङ्कर रिसमा उहाँले इजरायलका सबै शक्तिलाई नाश गर्नुभयो। शत्रुकै सामुन्ने उहाँले आफ्नो दाहिने हात हटाउनुभयो। उहाँको प्रकोप याकुबमाथि चारैतिर भस्म गर्ने आगो जस्तै पर्यो। शत्रुले चाहिँ उहाँले आफ्नो धनुमा तादो चढाउनु भएको छ, विरोधी चाहिँ उहाँ खडा हुनुभएको छ। आँखालाई मनपर्ने जति कुरा प्रिय थिए ती सबैलाई उहाँले शत्रुलाई चाहिँ घात गर्नुभएको छ। सिवनकी छोरीको पालमा उहाँले आफ्नो रिस आगो चाहिँ पोखाउनु भएको छ। परमप्रभु शत्रु झैँ हुनुभएको छ, उहाँले इजरायललाई नष्ट गर्नुभयो, उहाँले इजरायलका सबै महलहरू नाश गर्नुभयो, त्यसका सबै किल्लाहरू भत्काइदिनुभयो, उहाँले यहुदाकी छोरीको शोक र बिलाप बढाइदिनुभयो, उहाँले आफ्नो पाल बारीको छाप्रो जस्तै भत्काइदिनुभयो, उहाँले आफ्नो भेट गर्ने ठाउँ नष्ट पार्नुभयो। परमप्रभुले सियोनका तोकिएका चार र सवातहरू दुवैको सम्झना मेटाइदिनुभयो। आफ्नो भयानक रिसमा उहाँले राजा र पुजारी दुवैलाई तिरस्कार गर्नुभयो। परमप्रभुले आफ्नो वेदीलाई अस्वीकार गर्नुभएको छ, आफ्नो पवित्र स्थानलाई त्यागिदिनु भएको छ, त्यसका महलका भित्ताहरू उहाँले शत्रुको हातमा दिनुभएको छ। तिनीहरूले परमप्रभुको भवनमा नै तोकिएको चाडको दिनमा झैँ विजयको ध्वनि लगाएका छन्।
परम प्रभुले सियोनकी छोरीको पर्खाललाई नष्ट गर्ने निश्चय गर्नुभयो। उहाँले फित्ताले त्यो नाप्नुभयो, त्यसलाई नष्ट पार्नदेखि उहाँले आफ्नो हात रोक्नु भएन। उहाँले गढी र पर्खाल दुवैलाई विलाप गर्न लाउनुभयो, ती दुवै एकैसाथ भत्के। त्यसका मूल ढोकाहरू भुइँमै भासिए, उहाँले त्यसका गजबारहरू भत्काएर नष्ट पार्नुभयो। त्यसका राजा र राजकुमारहरू अन्य जातिहरूको बीचमा निष्कासित छन् र व्यवस्था रहँदैन भनी अनि त्यसका अगमवक्ताहरूले पनि परमप्रभुबाट केही दर्शन पाउँदैनन्। सियोनकी छोरीका धर्मगुरुहरू भुइँमा मौन भएर बस्छन्। तिनीहरूले आफ्ना टाउकोमा धुलो हालेका छन् र भाङ्रा ओढेका छन्। यरुसलेमका कुमारीहरूले आफ्नो शिर भुइँसम्मै निहुराएका छन्। रोदनको आँसुले मेरो आँखा टट्टाइसक्यो, मेरो प्राण म भित्र मडारिन्छ। मेरो प्रजा नष्ट भएको कारणले नानीहरू र दुध खाने बालकहरू सहरका गल्लीहरूमा मूर्छा खाएको कारणले मेरो हृदय छिया छिया भयो। जब सहरका गल्लीहरूमा घायल मानिस चाहिँ तिनीहरू मूर्छा पर्छन्, जब आफ्ना आमाहरूका काखमा तिनीहरूका प्राण शिथिल हुँदै जान्छन्, तब तिनीहरू आफ्ना आमाहरूलाई भन्छन्, अन्न र दाखमत कहाँ छन्? हे यरुसलेमकी छोरी, तेरो निम्ति म के भनौँ, म केसित तेरो तुलना गरौँ? हे सिवनकी कन्ने छोरी, सान्त्वनाको निम्ति तँलाई केसित तुलना गरौँ? तेरो चोट महासमुद्र जस्तै गहिरो छ, कसले तँलाई विषेक गराउन सक्छ? र तेरो अगमवक्ताहरूले देखेका दर्शनहरू झुटा र मूल्यहीन थिए, तेरो प्रवास हुन नदिन तिनीहरूले तेरो अधर्म प्रकट गरेनन्। तिनीहरूले तेरो निम्ति देखेका दर्शन झुटा र भरमाउने मात्र थिए। तेरो छेउबाट भएर जानेहरू सबैले तँलाई खुच्चिङ गरेर ताली बजाउँछन्। यरुसलेमकी छोरीको विरुद्धमा खिसी गरेर तिनीहरू शिर हल्लाउँछन्। के यो त्यही सहर हो जो परम सुन्दरी र सारा पृथ्वीको आनन्द भनी कहलाइन्थ्यो? तेरा सबै शत्रुहरू तँलाई मुख खोलेर गिल्ला गर्दछन्। तिनीहरूले तँलाई दारा किटेर भन्छन्, हामीले त्यसलाई नष्ट पार्यौँ, आहा, यही दिन हेर्नलाई हामी पर्खिरहेका थियौँ, हामीले बाँचेर यो हेर्न पायौँ। परमप्रभुले जे योजना गर्नुभएको थियो, उहिले उहाँले जे घोषणा गर्नुभएको थियो, त्यही वचन उहाँले पुरा गर्नुभयो। दया बिना उहाँले तँलाई पल्टाइदिनुभयो। उहाँले शत्रुलाई तँमाथि आनन्दित तुल्याउनुभयो र तेरा बैरीहरूको शक्ति प्रबल पार्नुभयो। मानिसहरूको हृदय परमप्रभुलाई पुकार्छन्, हे सियोनकी छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा, कति पनि विश्राम नले, तेरो आँखालाई आराम नदे। हरेक पहरको सुरुमा राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा। गल्लीका मोडमा भोकले मूर्छा खाने आफ्ना बालकहरूका प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। हेर्नुहोस् हे परमप्रभु र विचार गर्नुहोस्, कसलाई तपाईँले यस्तो दुःख दिनुभएको छ? के स्त्रीहरूले आफ्नो गर्वका फल आफूले जन्माएका बालकहरूलाई खाउन्? के पुजारीहरू र अगमवक्ताहरू परमप्रभुको पवित्र स्थानमा मारिउन्? गल्ली गल्लीका धुलो धुलामा बुढा र जवानहरू सोत्तर पर्छन्। मेरा कुमारीहरू र जवान मानिसहरू तरबारले ढालिएका छन्। आफ्नो रिसको दिनमा तपाईँले तिनीहरूलाई मार्नुभएको छ, नटिठ्याइकनै मार्नुभएको छ। चाडमा मानिसहरू भेला भए चाहिँ तपाईँले मेरा शत्रुहरूलाई मेरा चारैतिरबाट जम्मा गर्नुभयो। परमप्रभुको रिसको दिनमा न त कोही उम्कन पायो, न कोही बाँच्यो। मैले हुर्काएर बढाएकाहरूलाई मेरा शत्रुले नाश गरिदिएको छ। विलाप तीन अध्याय। सियोनको आशा। उहाँका क्रोधको लाठोको दुःख देख्ने मानिस म नै हुँ।
उहाँले मलाई खेद्नुभयो र उज्यालोभन्दा बरु अँधेरोमा हिँड्न लाउनु भएको छ। वास्तवमा उहाँले आफ्नो हात घरिघरि र दिनभरि नै मेरो विरुद्धमा उठाउनु भएको छ। उहाँले मेरो मासु र छाला गलाइदिनु भएको छ र मेरा हड्डीहरू भाँचिदिनु भएको छ। दुःख र कष्टद्वारा उहाँले मलाई घेरेर थुन्नु भएको छ। धेरै दिनदेखि मरेको मुर्दा चाहिँ उहाँले मलाई अँधेरो ठाउँमा हालिदिनु भएको छ। उम्कन नसकोस् भनी उहाँले मेरा चारैतिर पर्खाल उठाउनु भएको छ। उहाँले मलाई गरुङ्गो साङ्लाले बाँध्नु भएको छ। सहायताको लागि म चिच्याएर कराउँदछु, तापनि उहाँ मेरो प्रार्थनालाई इन्कार गर्नुहुन्छ। ढुङ्गाका ढिकाहरूले उहाँले मेरो बाटो थुनिदिनु भएको छ। उहाँले मेरो बाटो बाङ्गो टेढो बनाइदिनु भएको छ। आक्रमण गर्नलाई ढुकिरहने भालु र लुकिरहने सिंह जस्तै उहाँले मलाई बाटोदेखि तर्काई लानुभयो र फहराएर चिया चिया पार्नुभयो। उहाँले मलाई सहाराहीन तुल्याउनु भयो। उहाँले आफ्नो धनुमा तादो चढाउनु भयो र मलाई नै काँडको तारो बनाउनु भयो। आफ्नो ठोक्रोमा काँडहरूले उहाँले मेरो मुटु छेडिदिनु भयो। मेरा सबै मानिसहरूका हाँसोको पात्र म बनेको छु र दिनभरि नै तिनीहरूका ठट्टाको गीत बनेको छु। उहाँले मलाई तितो जडीबुटी भरिदिनु भयो र पित्त खुवाइदिनु भयो। उहाँले रोडा खुवाएर मेरो दाँत भाँचिदिनु भयो र मलाई धुलोमा कुल्ची मिल्ची गर्नुभयो। शान्ति मेरो जीवनबाट दूर भएको छ। कल्याण के हो सो मैले बिर्सेको छु। यसैले म भन्छु मेरो शान नष्ट भयो, परमप्रभुबाट गरेको आशा पनि टुट्यो। तितोपन र पित्त मेरो दुःख र फिरन्तेपनलाई सम्झन्छु। म निरन्तर तिनलाई सम्झिरहन्छु र मेरो प्राण म भित्र हताश भएको छ। तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। उहाँका कृपाको अन्त्य कहिले हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वासता महान छ। मेरो प्राणले भन्छ परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले त्यो त्यसमाथि राख्नु भएकोले त्यो एक्लै शान्त बसोस्, त्यसले आफ्नो मुखले भुइँ छोस्, यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सहँदै रहोस्, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनुहुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। देशका सबै कैदीहरूलाई खुट्टाले दल्ने, सर्वोच्च परमेश्वरको सामुन्ने कुनै मानिसको हक मिच्ने, कुनै मानिसलाई इन्साफदेखि वञ्चित गर्ने जस्ता कुराहरूलाई परमप्रभु हेर्न सक्नुहुन्न। परमप्रभुले आज्ञा नगरुन्जेल कसले अराएको पूरा भएको छ? के सर्वोच्च परमेश्वरको मुखबाट विपत्ति र राम्रा कुराहरू निस्कँदैनन्? आफ्नो पापका दण्डको निम्ति मरणशील मानिसले किन गनगनाउने? हामी आफ्ना चाल जाँचेर हेरौँ र हामी परमप्रभुतिर फर्कौँ। हामी हाम्रा हात अनि हृदय स्वर्गका परमेश्वरतिर उठाउँ अनि भनौँ, हामीले पाप गऱ्यौँ, हामी बागी भयौँ र तपाईँले क्षमा गर्नुभएको छैन। तपाईँ क्रोधले पूर्ण हुनुभयो र तपाईँले हामीहरूको खेदो गर्नुभयो र दया नगरी हामीलाई मार्नुभयो।
तपाई कहाँ कुनै पनि प्रार्थना नपुगोस् भनेर तपाईले आफूलाई बादलले छोप्नु भएको छ। तपाईले हामीलाई जाति जातिहरूको बीचमा फोहोरको थिग्रो र कसिङ्गर सरह तुल्याउनु भएको छ। हाम्रा सबै शत्रुहरूले हाम्रा विरुद्धमा मुख ठुलो खोलेर गिल्ला गरेका छन्। आतंक र खतरा, उजाड र विनाश हामीमाथि आइपरेका छन्। मेरो प्रजाको सर्वनाश देखेर मेरो आँखाबाट आँसुको धारा बग्छ। मेरा आँखाबाट बिना विश्राम आँसु निरन्तर बगिरहनेछ। जहिलेसम्म परमप्रभुले स्वर्गदेखि तल हेरेर देख्नुहुन्न, मेरो सहरका स्त्रीहरूको दुर्दशा देखेर मलाई दुःख लाग्छ। बिना कारण भएका मेरा शत्रुहरूले मलाई चरालाई झैँ शिकार गरी हिँडे। तिनीहरूले मेरो जीवन खाडलमा अन्त गर्न खोजे र म माथि ढुङ्गाहरू हाने। पानी मेरो कपालसम्मै आयो, मैले सम्झे मेरो अन्त आइपुग्यो। हे परमप्रभु, खाडलको गहिराईदेखि मैले तपाईँका नाउँको पुकारा गरेँ। तपाईँले मेरो बिन्ती सुन्नुभयो, छुटकाराको निम्ति मेरो पुकारप्रति आफ्नो कान बन्द नगर्नुहोस्। मैले तपाईँमा पुकारा गर्दा तपाईँ मेरो नजिक आउनुभयो र तपाईँले भन्नुभयो, नडरा। हे परमप्रभु, मेरो पक्षमा लडेर तपाईँले मेरो प्राण बचाउनुभयो। हे परमप्रभु, ममाथि गरिएको अत्याचार तपाईँले देख्नुभएको छ, मेरो न्याय गरिदिनुहोस्। तिनीहरूको बदलाको गहिराई, मेरो विरुद्धमा गरिएका तिनीहरूका सबै युक्ति तपाईँले देख्नुभएको छ। हे परमप्रभु, तिनीहरूले गरेका निन्दा, मेरो विरुद्धमा रचेका तिनीहरूका सबै युक्ति तपाईँले सुन्नुभएको छ। जुन मेरा विरोधीहरूले दिनभरि मेरो विरुद्धमा कानी खुसी गरेका र भनेका छन्, तिनीहरूलाई हेर्नुहोस्। उठ्दा र बस्दा पनि तिनीहरू आफ्ना गीतमा मेरो ठट्टा गर्छन्। हे परमप्रभु, तिनीहरूका हातले गरेका काम अनुसार तिनीहरूलाई उचित दण्ड दिनुहोस्। तिनीहरूको हृदय छोपिदिनुहोस् र तपाईँको श्राप तिनीहरूमाथि परोस्। तपाईँले तिनीहरूलाई आफ्नो रिसमा खेद्नुहोस् र परमप्रभुको स्वर्ग मुनिबाट तिनीहरूलाई नाश गर्नुहोस्। विलाप चार अध्याय, सियोनको दण्ड। सुनले आफ्नो चमक पुरा हरायो, निखुर सुन फिक्का भयो। पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। कञ्चन सुन जस्तै सियोनका बहुमूल्य छोराहरू अहिले पुरै कुनै कुमालेको हातले बनाएका माटोका भाँडाहरू जस्तै गनिएका छन्। स्यालका माउहरूले पनि आफ्ना धुन निकालेर आफ्ना बच्चाहरूलाई चुस्न दिन्छन्। तर मेरो प्रजा त मरमभूमिका सुतुर्मृगहरू जस्तै भएका छन्। दुध खाने बालकको जिब्रो तिर्खाले तालुमा टाँसिन्छ। केटाकेटीहरू खानेकुरा माग्छन्, तर कसैले तिनीहरूलाई केही दिँदैनन्। मिठा मिठा खानेहरू अब गल्ली गल्लीमा कङ्गाल भएका छन्। बैजनी वस्त्र लाएर बढेकाहरू घुरानमा बसिरहन्छन्। मेरा प्रजाको दण्ड सदमको भन्दा ठुलो छ, जो कसैको सहायताको हात बिना छेडभरमै फ्याँकियो। त्यसका युवराजहरू हिउँभन्दा सफा र दुधभन्दा सेता थिए। तिनीहरूका शरीर मानिकभन्दा राता थिए। तिनीहरूको रूप निरहरू जस्ता थिए। अब तिनीहरूको रूप मोसोभन्दा कालो भयो। तिनीहरू गल्लीहरूमा पनि चिनिएका छैनन्। तिनीहरूको छाला हड्डीमा टाँसिएको छ, काठ चाहिँ त्यो सुक्खा भएको छ। भोकले मर्नेहरूभन्दा तरबारले मर्नेहरू सौभाग्यशाली हुन्छन्। जमिनका फलको अभावले तिनीहरू भोकाएर सुक्दै जान्छन्। कोमल हृदयका स्त्रीहरूले आफ्नै हातले आफ्ना बालकहरूलाई पकाए। मेरा प्रजाको सर्वनाशमा तिनीहरूका नानीहरू नै आफ्नो आहार भए। परमप्रभुले आफ्नो क्रोध पुरै देखाउनुभयो। उहाँले आफ्नो ज्वलन्त रिस पोखाउनुभयो।
उहाँले सियोनमा आगो सल्काउनु भयो, त्यसले गर्दा त्यसका जगहरू भस्म पारिए। कुनै शत्रु यरुसलेमका मूल ढोकाहरूबाट पस्छन् भनी पृथ्वीका कुनै राजा वा संसारको कुनै मानिसले पनि चिताएका थिएनन्। यो चाहिँ त्यसका अगमवक्ताहरूका पाप र त्यसका पुजारीहरूका अधर्मले भएको हो। तिनीहरूले सहरकै बीचमा धर्मीहरूको रगत बगाए। अहिले तिनीहरू गल्ली गल्लीमा अन्धहरू झैँ छामछुम गर्दै डुलिरहन्छन्। तिनीहरू रगतले बिटुला भएका छन्, यतिसम्म कि तिनीहरूका लुगा कसैले छुनलाई साहस गर्दैनन्। मानिसहरू कराएर तिनीहरूलाई भन्छन्, जाओ हे अशुद्धहरू, दूर हौ, हामीलाई नछौ। जब तिनीहरू भगुवा र फिरन्ता भए, जाति जातिका मानिसहरूले भने, अब तिनीहरू हामीसित यहाँ बस्न सक्ने छैनन्। परमप्रभु आफैले नै तिनीहरूलाई तितरबितर पार्नुभएको छ। उहाँले अब फेरि कहिल्यै तिनीहरूको वास्ता गर्नुहुने छैन। पुजारीहरूलाई आदर देखाइएको छैन अनि न धर्मगुरुहरूमाथि केही निगाह गरिएको छ। सहायताको लागि व्यर्थै बाटो हेर्दा आँखा टट्याए। आफ्नो गढबाट हामीले एउटा जातिको बाटो हेरिबस्यौँ जसले हामीलाई बचाउन सकेन। मानिसहरू हाम्रो हरेक पाइलाको पछि लागे र हामी हाम्रा बाटोमा हिँड्न सकेनौँ। हाम्रो अन्त्य नजिक थियो, हाम्रा दिनहरू खत्तम भइसकेका थिए, किनभने हाम्रो अन्त्य आइसकेको थियो। हामीलाई खेद्नेहरू आकाशका चिलहरू भन्दा पनि छिटा थिए। तिनीहरूले पहाडहरूमा हामीलाई खेदे, उजाड स्थानमा तिनीहरूले हामीलाई ढुकी बसे। परमप्रभुका अभिषिक्त हाम्रा प्राणधार तिनीहरूका पासोमा परे। उहाँकै रक्षामा अन्य जातिहरूका बीचमा सुरक्षित रहनेछौँ भनी हामीले ठानेका थियौँ। हे उजमा बस्ने एदोमकी छोरी रमा, तर त्यो कचौरा तलाई पनि दिइनेछ, त मात्तिने छस् र नाङ्गो पारिने छस्। हे सिवनकी छोरी, तेरो अधर्मको दण्ड समाप्त हुनेछ। उहाँले तेरो निकाला बासको समय लम्ब्याउनु हुने छैन। तर हे सदोमकी एदोमकी छोरी, तेरो अधर्मको दण्ड उहाँले तलाई दिनुहुनेछ। उहाँले तेरा पापहरू प्रकट गर्नुहुनेछ। बिलाप 5 अध्याय। कृपाको निम्ति प्रार्थना। हे परमप्रभु, हामीमाथि के भएको हो स्मरण गर्नुहोस्। हाम्रो अपमान हेर्नुहोस्। हाम्रा पैतृक धन पराईहरूका भए, हाम्रा घर विदेशीहरूका भए। हामी टुहुरा टुहुरी र पितृहीन भएका छौँ। हाम्रा आमाहरू विधवा जस्ता भएका छन्। हामीले आफ्नै पानी पनि किनेर खानुपर्छ, आफ्नै दाउरा पनि किनेर लिनुपर्छ। हामीलाई खेद्नेहरू हाम्रा पाइलामै छन्। हामी थकित छौँ अनि विश्राम छैन। आवश्यक रोटीको निम्ति हामीले आफैलाई मिस्र र असुरमा सुम्पिदियौँ। हाम्रा पिता पुर्खाहरूले पाप गरे र अब उनीहरू छैनन् अनि हामी उनीहरूका अधर्मको फल भोग्दछौँ। कमराहरू हामीमाथि शासन गर्छन्, हामीलाई तिनीहरूका हातबाट छुटाउने कोही पनि छैन। उजाड स्थानमा भएको तरबारले गर्दा हामीले आफ्ना प्राणलाई खतरामा राखेर पनि रोटी ल्याउनु पर्छ। भोकले गर्दा हाम्रो छाला चुलो झैँ तातिएको छ। सियोनमा स्त्रीहरू र यहुदाका सहरहरूमा कन्या केटीहरू भ्रष्ट पारिएका छन्। शासकहरू आआफ्नो हातबाट झुन्डाइएका छन्। धर्मगुरुहरूलाई केही सम्मान देखाइएको छैन। जवान मानिसहरूले परिश्रम साथ जाँतो पित्नु पर्दछ। ठिटाहरू दाउराको भारीले थिचिएर लडबडाउँदै हिँड्छन्। बुढाहरू सहरका मूल ढोकामा जम्मा हुन छोडेका छन्। जवान मानिसहरूले सङ्गीत छोडिदिएका छन्। हाम्रा मनबाट आनन्द हटेको छ। हाम्रो नाच शोकमा परिवर्तन भएको छ। हाम्रो शिरबाट मुकुट खसेको छ।
हामीलाई धिक्कार, किनभने हामीले पाप गरेका छौँ। यसै कारण हाम्रो हृदय निर्बल भएको छ। यिनै कामको कारण हाम्रो आँखा धमलिएका छन्। सियोन पर्वत उजाड भएको छ, स्यालहरू त्यसमा घुमिहिँड्छन्। हे परमप्रभु, तपाईँ सदा सर्वदै शासन गर्नुहुन्छ। तपाईँको सिंहासन पुस्तौँसम्म रहिरहन्छ। तपाईँले किन हामीलाई सधैँ भुल्नुहुन्छ? तपाईँले किन यति धेरै समयसम्म हामीलाई त्याग्नुहुन्छ? हे परमप्रभु, हामीलाई आफूतिर फर्काउनुहोस् र हामी फर्क्यौँ। हाम्रा दिन तादीका दिन झैँ बढाइदिनुहोस्। यदि तपाईँले हामीलाई बिल्कुलै इन्कार गर्नुभएको छैन र सम्झन नसक्ने गरी रिसाउनु भएको छैन भने।